नमस्कार, स्वागत छ तपाईलाई धामी किचनमा। आज मैले मेरो किचनमा पोटेटो चिप्स बनाउँछु, त्यो पनि बजारको भन्दा राम्रो तरिकाले। आउनुस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सुरुमा मैले 6 वटा मिडियम साइजको आलुलाई लिए, जसबाट राम्रो खालको चिप्सहरू निस्किन सकोस्। यतिको साइजको आलुबाट हामीले राम्रो चिप्स निकाल्न सक्छौं। अब यसलाई मैले यसरी छिल्दिन्छु, बाहिरको बोक्राहरू निकाल्दिन्छु। तपाईहरुले देखिसक्नु भएको छ, मैले आलुको बोक्राहरू सबै निकालिसके। मैले यो छिलिसकेको आलुलाई अब सफा गर्छु। तपाईहरु देख्न सक्नुहुन्छ, मैले आलुलाई सफा गरिसके। अब यसलाई मैले चिप्स कटरको माध्यमबाट यसरी चिप्सहरू बनाउँछु। यो धेरै नै सजिलो हुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ, मैले चिप्सहरू लगभग सकाइसके, पिस पिस बनाएर। यो बराबर साइजको भएको छ, सबै एउटै साइजको छ। यो यसरी चप गरिसकेको चिप्सलाई मैले एउटा भाँडामा राखिदिन्छु। अब मैले यसलाई उमाल्नु पर्ने हुन्छ। मैले सुरुमा ग्यासलाई अन गरे। ग्यासलाई अन गरेर 1 लिटर पानी हल्का मन तातो गरेर मैले तात्न छोडिदिन्छु। यो तातिसकेको छ, भित्र पानी भित्र फोकाइसकेको छ। अब मैले यसमा यो स्लाइस बनाएर राखेको आलुलाई यसरी राखिदिए। यसलाई हामीले उमाल्नु हुँदैन, यसलाई पुरै उमाल्ने चाहिँ हैन, यसलाई अलि थोरै मात्रामा पकाउनु पर्छ जबसम्म यसको कलर चेन्ज हुँदैन। यो चिप्सको ट्रान्सप्यारेन्ट हुँदैन। तपाईहरु देख्न सक्नुहुन्छ, चिप्स ट्रान्सप्यारेन्ट भइसकेको छ। पछाडिपट्टिको भाग मजाले देखिरहेछ, पन्युको पछाडिको भाग मजाले देखिरहेको छ। अब यसलाई हामीले यसरी पानी निकालिदिन्छौँ। यसको पानी यतिकै मात्र निस्किदैन। अब यसरी टिस्यु लगाएँ मैले। यो टिस्युमा यसको पानी निकाल्छु मैले। यो टिस्यु राखेर यसको पानी निकाल्ने हो। यसरी मैले एक एक गर्दै यसरी राखिदिन्छु, अनि टिस्युले यसको पानीहरू सोस्छ। तपाईहरु देख्न सक्नुहुन्छ, मैले एक एक गरेर राखिरहेको छु। लगभग मैले सबै टिस्युमा राखिसकेको छु। अब मैले यसलाई माथिबाट छोपिदिन्छु। माथिबाट मजाले सबैतिर पर्ने गरेर मजाले छोपिदिन्छु। मैले छोपी पनि सके, तपाईहरु देख्न सक्नुहुन्छ। अब यो छोपिसकेपछि मैले यसरी च्याप्छु, यसको पानी निस्कियोस् भनेर। यसको पानी टिस्युमा चिप्कियोस् भनेर यसरी च्याप्छु। टिस्युले लिनुपर्ने पानी जति लिइसकेको छ। अब मैले यो माथिको टिस्युलाई यसरी निकालिदिन्छु। टिस्यु निकालिसकेपछि मैले अब चिप्स फ्राई गर्नको लागि मैले एउटा ग्यासमा एउटा पेनलाई राखे। त्यो पेन थोरै तात्न दिन्छु। तातिसकेपछि मैले यसमा 1 लिटर तोरीको तेललाई राखिदिन्छु। यसलाई तात्न छोडिदिन्छु। अब मैले पहिले राखेको चिप्सहरू एक एक गरेर यसरी निकालिदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ, मैले चिप्स निकालिसकेको छु। चिप्स निकालिसकेपछि तेल पनि तातिसकेको छ। अब म यसलाई फ्राई गर्छु चिप्सहरूलाई। सुरुमा 1-2 वटा राखे, त्यसपछि मैले त्यहाँ अटाउने जति चिप्सहरू यसरी राखिदिएर फ्राई गरिदिन्छु। चिप्सहरू फ्राई हुँदैछन्। तपाई हाम्रो भिडियो हेर्दै यहाँसम्म आइसक्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हाम्रो चिप्स फ्राई हुँदैछ। चिप्सलाई फ्राई हुन लगभग 5 मिनेट जति लाग्छ। तपाईहरु देख्न सक्नुहुन्छ, यो अहिले लगभग आधी जति हाम्रो चिप्स पाकिसकेको छ। अब यसलाई मैले चलाइदिन्छु। चलाइसकेपछि अब हाम्रो चिप्स लगभग पाकिसकेको छ। अब कुनै पनि गाज आइरहेको छैन हाम्रो तेलमा। तपाईहरु देख्न सक्नुहुन्छ, चिप्सले आफ्नो कलर छोडिसक्यो। अब मैले एउटा भाँडोमा राखिदिए यसलाई। अब दोस्रो चोटी बनाएको चिप्सलाई पनि भाँडोमा राखिदिए। यो तेस्रो चोटी पकाएको हो मेरो। यो फ्राई भइसकेको चिप्सलाई मैले यसरी तेलबाट निकालिदिन्छु। तेलबाट निकालिसकेपछि मैले पहिले चिप्स राखेको भाँडामा यो चिप्सलाई पनि राखिदिन्छु। यो चिप्स राखेर मैले यसमा स्वाद अनुसार नुन
र चाट मसला राखेर तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो चिप्स तयार भइसकेको छ।